प्रदेश एकको नाम किरात लिम्बुवान कोच मधेस राख्न लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले माग गरेको छ शनिबार सुनसरीको इटहरीमा बसेको लोसपा प्रदेश एक समितिको बैठकले प्रदेशको नाम किरात लिम्बुवान कोच मधेस राख्न प्रदेश सरकारसँग प्रदेश अध्यक्ष फताङ लुङ योङको अध्यक्षतामा बसेको कार्य समितिको बैठकले सो निर्णय गरेको जानकारी दिएको छ मधेस जनविद्रोह कोष लिम्बुवान किरात खम्बुवान आन्दोलनको मर्म र भावनालाई यो नामले सम्बोधन गर्ने लोसभा नेपालको तर्क छ यस्तै लोसपाले न्यायालयमा देखिएको विवादले स्वतन्त्र न्यायपालिकामा प्रश्न चिन्ह खड़ा भएको भन्दै विद्यमान न्यायिक संस्थालाई पूर्ण संरचना गर्न माग गरेको छ वर्तमान संविधान सर्वस्वीकार्य नभएको भन्दै तत्काल संशोधन गर्न पनि लोसपाले माग गरेको छ गठबन्धनको सरकारले अपारदर्शी ढंगले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई मारमा पारेको भन्दै मूल्य वृद्धि तत्काल फिर्ता लिन पनि लोसपाले माग गरेको छ यस्तै रेशम चौधरीलाई सरकारले झुटा मुद्दा लगाएर फसाएको आरोप लगाउँदै तत्काल रिहाई गर्नुपर्ने लोसपाको भनाइ छ पार्टीलाई सुदृढीकरण तथा परिचालन गर्न तीन महिने सुप अभियान सञ्चालन गर्ने एक लाख पचास हजार साधारण र पन्ध्र हजार सक्रिय सदस्य निर्माण गर्ने तथा कार्यकर्ताको क्षमता अभिवृद्धि गर्न प्रशिक्षण गर्ने निर्णय पनि कार्य समितिले गरेको लोसपाले जानकारी दिएको छ